एउटा देशको गृहमन्त्रीले जुन चाहिँ प्रस्ताव लगेर जानुभएको छ त्यसलाई ससम्मानका साथ जनताको हकितमा हुने गरी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट हुने काम चाहिँ गरियो। सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कामको सुरुवात गर्छ चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या पनि यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ। काम गर्यो भने हामी सम्मान गर्छौँ भनेका छौँ। जसरी गृह उप प्रधान तथा गृहमन्त्रीज्यूले जसरी चाहिँ आज आशलाग्दो काम गर्नुभयो, हजुरले यो काम गरिदिनु भयो भने पीडितले न्याय पाए भने हामी सधैँ हजुरको चाहिँ एकदम गुणी र ऋणी हुन्छौँ जनताले बुझेका छौँ। र मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरियो काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई कुरा राखेँ, असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ, उहाँले महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय प्रधानमन्त्रीज्यूहरू र माननीय सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो, सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा म सबैलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा, त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत त्यो काम तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो त्यो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने कानुनी प्रक्रियामा लिएर जाने अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन् अझै पनि हुन्छ, त्यो कयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूको लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्, त्यस कारणले कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यति मात्र तपाईँलाई भन्छु, जति पनि सबै समग्र जति पनि फरार रहेका सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने, मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ मैले सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र निलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कयौँ मान्छेहरूले आफ्नो छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ, किन प्रक्रियाहरू चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला, यी सबै कारणले हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन, उनको सम्पत्ति छ यहाँ, सम्पत्ति नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्, अनि आफन्तका नाममा राखेका छन् यसो म त बच्छु भनेर कसैले सोचिरहेको होला, त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन, छ गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबै पऱ्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ सुरुवातमा, उहाँहरूको समस्या अझ बढी जटिल छ, उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कामको सुरुवात गर्छ चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नको लागि एक कदम त हिँड्नु पऱ्यो नि, त्यो एक कदम हिँड्ने भनेको तपाईँहरूको विरोध तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई निलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै
प्लानिङ बनाएर योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरूको मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसमा सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको हिजो पनि मैले म यहाँ लेखेको पनि छ, तपाईँले पाउनुभयो होला कि हामीमध्ये हामी जो क्याबिनेटमा थियौँ हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन। तर सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छ। यही नै हो हाम्रो स्पिरिट, यो क्याबिनेटको स्पिरिट हो, मेरो मात्र स्पिरिट होइन, सम्पूर्ण प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री मन्त्रीज्यूहरूको हाम्रो स्पिरिट हो। त्यसैले गर्दाखेरि मैले यो पनि भनेको छु कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपमा आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको सुन्दै आएको बेग्लै होला। तर पीडितहरू आत्महत्या पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागिपरेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, चाहन्छु र चाँडै नै यसलाई यो विशेष गरेर फरार रहेका समय प्रमाणित भएका अप्ठ्यारो पारेका ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन्, यहाँ म तिर्छु म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ। कोही होला नि त्यस्तो पनि जसले चाहिँ तिर्न चाहन्छु, मसँग क्षमता छ, दायित्व 2 अर्बको छ तर सम्पत्ति 5 अर्बको छ भने त तिर्न सक्ला उसले, त्यस्ता पनि धेरै छन् होला। त्यस्ताहरूलाई समेत सम्बोधन गरौँ ताकि पहिलो कुरा पीडितमा जाओस् भन्ने यही नै छ। अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हामी नीति निर्माताका रूपमा, राजनीतिज्ञका रूपमा, मन्त्रीहरूका रूपमा हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने राजनीति गर्ने काम कसलाई गर्नु छ गरौँ। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागिपरेको छु है, लागिपरेका छौँ हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाएर दिएनन्, म त्यहाँतिर जान चाहन्न। तर हामीले जलेश्वरबाट नै डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपाय सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो प्रतिवेदनभित्र तत्काल गर्नुपर्ने, केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने समस्याका समाधान छन्, हामीले नै खोज्ने हो समाधान। त्यस कारणले यो समाधान खोज्ने क्रमलाई अगाडि बढाएका छौँ। यो हाम्रो तपाईँहरूप्रतिको प्रतिबद्धता हो, हिजो प्रतिपक्षमा हुँदाखेरिको पनि प्रतिबद्धता हो, आज सरकारमा रहेपछि पनि यो गर्नै पर्छ, गरेरै छाड्छौँ। हुन त यो मेरो आफ्नो मन्त्रालय अन्तर्गतको होइन, तर मन्त्रालय अन्तर्गतको भए पनि नभए पनि नेपाल सरकारको जिम्मेवार उप प्रधानमन्त्री भएका हिसाबले, नेपाली जनताको एउटा प्रतिनिधि भएको हिसाबले सबैले जोड लाउनु मिल्छ। त्यही मिल्ने भएको कारणले हामीले यो निर्णय गरेका हौँ र चाँडै नै यस सम्बन्धी अब कयौँ जटिलताहरू छन् यहाँहरूले बुझ्नुभएको छँदैछ, त्यो जटिलताहरूलाई चिर्दै चाँडै नै यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले यहाँहरू निर्धक्क हुनुहोला, आज तपाईँहरू धन्यवाद दिन आउनुभयो, धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ, धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट ट्र्याकमा लिएर जाने कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला हामी लागि परिरहेका छौँ। यही नै म यहाँहरूलाई भन्न चाहन्छु र फेरि पनि धैर्यपूर्वक यत्रो दुःख पीडा पर्दा पनि धैर्यताका साथ तपाईँहरूले कुरिदिनु भयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई सङ्घर्ष समिति र सबैलाई म धन्यवाद दिन चाहन्छु। छलफलको क्रममा 2 विषयहरू आए, एउटा
हाम्रो तयारीको कुरा तयारीभित्र पनि हामीसँग अहिले भएको अवस्था कुरा आएर अब हामीले गर्नुपर्ने कुराहरू सम्बन्धित चाहे वनका कुराहरू हुन् चाहे खानेपानीसँग सम्बन्धित कुराहरू हुन् शहरी विकासका कुराहरू हुन् जति पनि सुरक्षा निकायका कुराहरू हुन् यसलाई हेर्दा मलाई के लाग्छ भने सबभन्दा पहिला चाहिँ हामीले हाम्रो क्षमताको कम्पेरिटिभ एउटा हिसाब निकाल्न जरुरी छ. अब विपदको अनुमान गर्न सकिन्न तर अहिले विभिन्न फोरकास्टहरूले गर्दाखेरि कम्तीमा पनि यस्तो छ है भन्ने कुरा काहीँ न काहीँ कतै न कतै हामीलाई सूचना प्राप्त हुन्छ. जस्तो यो पटकको फोरकास्ट के छ भने एभरेजभन्दा माथि चाहिँ अलिकति पानी पर्नेदेखि लिएर यस्तो यो सुक्खा रहने एभरेजभन्दा पहिलाको भन्दा बढी हो भन्ने कुराको फोरकास्टको रिपोर्ट हामीलाई आएकै छ. भन्नुको अर्थ यसपटक ड्यामेज हुने सम्भावना बढी छ है भन्ने कुराको सूचक हो त्यो. भन्नुको अर्थ यसपटक हाम्रो तयारी बढी हुनुपर्छ है भन्ने कुरा पनि हो. हामीले सूचनाहरू पाउनु ठुलो कुरा होइन, हामीले सूचनाहरू सङ्कलन गर्नु ठुलो कुरा होइन, हामीले जानकारी पाउनु मात्र पनि ठुलो कुरा होइन, तर प्राप्त जानकारीलाई मध्यनजर राखेर प्राप्त जानकारीका आधारमा हामीले हाम्रो क्षमता अभिवृद्धिको क्षति न्यूनीकरण गर्नको निमित्त के तयारी गर्यौँ त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो. त्यसको लागि कम्पेरिटिभ कुराहरू चाहिन्छ जस्तो लाग्छ मलाई. गत वर्ष के भएको थियो, गत वर्ष हाम्रो क्षमताले हामीले कहाँ कहाँ भ्यायौँ त्यही मिस्टेक नदोहोरियोस् भन्नका लागि हाम्रो तयारी के छ, र यस वर्ष सम्भावित एरिया टेरिटोरी क्षति के कस्ता हुन्, यी कुराहरूमा हामीले कम्पेरिटिभ रिपोर्ट बनाउन मेरो विचारमा अलिकति ढिला पनि भइसकेको छ. यो जरुरी छ, केही छ तर पर्याप्त छैन. अब सबभन्दा पहिला म यो सामुदायिक वन उपभोक्ताका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले साँच्चै नै दिनरात खटेको देखिनु भएको छ. म पनि ट्राभल गरिरहने भएको हुनाले उहाँ जहाँ ग्राम बसेर स्याउला बोकेर हिर्काउँदै गाग्री बकेट जे छ लिएर हिँड्दै आगो नियन्त्रण गरेर राज्यले गर्नुपर्ने त्यो दायित्व यो सामुदायिक वन उपभोक्ताका साथीहरूले पदाधिकारीहरूले आम सर्वसाधारणहरूले गर्नुभएको छ. नागरिक तहमा गरिएको यो प्रयासका लागि म गृह मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट विशेष धन्यवाद उहाँहरूलाई प्रदान गर्न चाहन्छु. सबभन्दा पहिला अब यो त हाम्रो तयारी डिजास्टरको हुने तयारी हुने अनुमान त्यसमा हाम्रो रिसोर्सेस मोबिलाइजेसनको कुराकानी आयो, तर तत्काल राहत गर्ने कुराहरूमा धेरै प्रश्नहरू आइरहेको हुन्छन् र यसपटक हामीले चाहिँ महत्तरीको कुराकानी म गर्छु. अहिले हालसाले भएकाहरूमा पनि हामीले तुरुन्तै कुनै पनि कुरा नअड्काउने गरेर रिसोर्स मोबिलाइज गर्नेमा कुनै पनि निर्णय अड्किएको छैन. सज्जु यहाँ हुनुहुन्छ, मैले स्पष्ट निर्देशन गरिसकेको छु कि कुनै पनि किसिमको प्रशासनिक डिले कुनै पनि किसिमको त्यो तत्काल दिने राहतहरूमा तत्काल ह्यान्डओभर गर्ने पैसा दिनुपर्ने कुराहरू छन् भने त्यहाँ कोष छ, कोषसँग अथोरिटी छ, अथोरिटी छैन भने मलाई भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्छ, कहाँ निर्णय गर्नुपर्छ, त्यो तत्काल गर्नुहोस् भन्ने कुरामा हामी स्पष्ट छौँ. अब यो आएको निर्देशनलाई तत्त्व निकायले चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा काहीँ ढिलाइ गरेको छ कि छैन त्यसको अनुगमन पनि राम्रोसँग गर्नै परिहाल्छ, तर मन्त्रालयको तर्फबाट काहीँ कतै रोकावट भएको छैन. मैले आफैले विभिन्न यस्तो विपद भएका आगलागी भएका ठाउँका सिभिल साहबहरूसँग निरन्तर म संवादमा छु. त्यहाँको क्षतिको अवस्था के छ, यहाँबाट के पठाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँहरूसँग पर्याप्त कुराहरू छन् कि छैनन्, यस्ता कुराहरूमा म आफै सचेत भएर कुराकानी गरिरहेको हुन्छु. र कतिपय ठाउँमा बस्ने खाने व्यवस्था त्यति राम्रो नहुँदाखेरि आम नागरिकले चाहिँ यस्तो आपत पर्दा आग लागि पर्दाखेरि पनि हामीलाई व्यवस्था भएन भन्ने कुराहरू आउनुभएको छ. मैले तत्काल उहाँहरूलाई भनेको छु, एकदमै लामो समयमा धेरै असाध्यै धेरै हजारौँको सङ्ख्यामा प्रभावित हुँदाखेरि हो मान्छेहरूलाई राम्रोसँग व्यवस्थित गर्न सकिँदैन, चिनी र चिउरा दिएर चाहिँ राख्नुपर्ने अवस्था आउँछ. तर त्यस्तो अवस्था नहुँदाको खण्डमा राज्यसँगको क्षमता सीमित छ थाहा छ, तर आपत परेका 2400 नागरिकलाई खाना खुवाउन नसक्ने गरी त्यो दरिद्रता त छैन, त्यो त म ग्यारेन्टीका साथ भन्न सक्छु. त्यसमा तदारुकता त पुगेन, के पुगेन, समन्वय पुगेन, रिसोर्स मोबिलाइजेसन पुगेन, ठाउँमा पुगेन. त्यस कारणले तत्कालका लागि
हामीले गर्नुपर्ने कुरामा अब अहिले भर्खरै आग लागि भएको छ, मान्छेलाई हटाउनु पर्नेछ, कुनै स्कुलका भवनहरूमा लिएर जानु पर्ला, सामुदायिक भवनहरूमा लिएर जानु पर्ला, सरकारी भवनमा लिएर जानु पर्ला, त्यहाँ अर्को मान्छे छिर्छ भन्ने पिर मान्नु पर्दैन, कसैले दुईवटा कम्बल पाउला कि भन्ने यस्ता पिर मान्नै पर्दैन। आपत परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200 त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु कहिलेकाहीँ। रातको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बडो चाहिँ त्यहाँ हामी त्यहाँ पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन, तत्काल उहाँहरूलाई दिनुपर्ने चिजहरू दिइयोस्। अहिले भर्खरै पनि हामीले महोत्तरीको केसमा सोच्यौँ, हामीले 15,000 र 20,000 हामीले सेकेन्ड डेमा दियौँ, दोस्रो दिनमा नै दियौँ। अब यो प्राप्त भएन, सरकारले हेरेन भन्ने कुराहरू आइरहँदाखेरि मेरो पनि ध्यान आकर्षण हुन्छ, किन पुगेन, किनकि घटना भएको तत्काल मलाई जानकारी आउँछ। तत्काल जानकारी आएपछि म सचिवसँग मात्र कुरा गर्दिनँ, त्यहाँ भएका सिओ साहबहरूसँग कुराकानी गर्छु, सुरक्षा निकायका साथीहरूसँग कुराकानी गर्छु, पुगेको छ कि छैन भन्ने कुरा मेक स्योर गर्छु। रिपोर्ट ल्याउनुहोस्, कहाँ पुग्यो, कतिजना हुनुहुन्छ, कतिवटा घर, खानेकुराको अवस्था के छ, पैसा के रोकेको छ कि छैन, फन्डको अभाव छ कि छैन। मैले यो कुराको जानकारी लिँदाखेरि काहीँ कतै पनि त्यस्तो अप्ठ्यारो परेको देखिएको छैन। स्थानीय तवरमा काहीँ त्यस्ता समस्याहरू छन् भने तत्काल रिपोर्टिङ गर्नुहोस् र यस्तो अवस्थामा तत्काल कार्यान्वयन गर्नुहोस् भनेर मैले स्पष्ट रूपमा यो कुरा जानकारी गराइसकेको छु। त्यसैले अब अलिकति चेतनाको जनचेतनाका कुराहरूमा हामी चुकिरहेका छौँ कि भन्ने मलाई लाग्दछ। कतिपय अफवाहहरू छन्, सत्य हो कि होइन अहिलेसम्म थाहा छैन। जनाजान डढेलो लगाइदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ नि, यो सत्य हो कि होइन भन्ने कुराको जानकारी हामीले कहिल्यै दिन पाएका छैनौँ। सुनेका छौँ, राम्रो आउँछ अरे, यो राम्रो हुन्छ अरे, आगो लगाइदियो भने चाहिँ राम्रो आउँछ अरे भनेर भनिएको छ। अहिलेसम्म विभिन्न ठाउँमा, अस्ति भर्खरै मलाई बाटोमा डढेलो लागिरहेको थियो, एकजना सवारी चालक हुनुहुन्थ्यो मसँग, उहाँले भन्नु यो त राम्रो नि, यसले त राम्रो घाँस आउँछ, यस्तो राम्रो आउँछ, उहाँले नै मलाई भन्नुभयो। यो कुरा तपाईँहरूले भन्नु पऱ्यो, को हुनुहुन्छ यहाँबाट मलाई वनको या काहीँको विज्ञ कसैले भन्नु पऱ्यो, अथोराइज गरेर भन्नु पऱ्यो कि यस्तो हो त, त्यसका लागि हामीले डढेलो लगाउँदाखेरि त्यसले फाइदा हुन्छ भन्ने मान्छेलाई परेको छ, यो कुरा बताइदिनु पऱ्यो। त्यो फाइदा होइन, धेरै ठुलो घाटा हुन्छ। एक त आगो फैलिएर गाउँ बस्ती सखराब हुन्छ, अर्को हामीले त्यो राम्रो घाँस आउँछ भन्नको लागि, आउँछ आउँदैन त्यो फेरि मलाई थाहा छैन, त्यो जुन अवस्था भएको छ त्यसको सन्देश राम्रो दिन सक्नु पऱ्यो। हामी त्यो सन्देश दिन सकिरहेका छैनौँ, त्यसलाई राम्रोसँग सन्देश दिनु पऱ्यो। र सन्देश दिनका लागि हामीले डडेलोबाट जोगाउँ, डडेलोबाट जोगिउँ, डडेलोबाट जोगाउँ भन्ने कुराको प्रचार सामग्री बनाएर त हुँदैन नि। त्यो मान्छेलाई हामीले इरिटेट गर्ने सामग्री दिइरहेको छौँ कि मान्छेलाई कन्भिन्स गर्ने सामग्री दिइरहेका छौँ? हामीले कति धेरै चाहिँ नि पपुलर सेलिब्रिटिजहरूले कसै सहयोग लिएका हुन्छौँ, कति धेरै चाहिँ प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यसको जनचेतनाको लागि काम गर्नुहुन्छ, तर उहाँहरूलाई दिने मेटेरियलै हाम्रो राम्रो छैन। डडेलोबाट जोगिउँ र जोगाउँ भन्नुहुन्छ, त्यति डडेलोबाट जोगिउँ र जोगाउँ भन्ने तपाईँले 1,00,000 सुनाउनुहोस् न, त्यसले पार्ने इम्प्याक्ट के हुन्छ र? तर त्यसका इम्प्याक्टहरूलाई राम्रोसँग स्क्रिप्टिङ गरेर गर्न सकियो भने त हामीले सदुपयोग गरेका साथीहरूबाट पनि हुन्छ र आम सर्वसाधारण के हो भन्ने कुरा आजको जनता त्यसलाई त कन्भिन्स त गर्नु पर्ला, बताउनु पर्छ होला। त्यो चिजलाई हामीले खर्च पनि गरेका छौँ, विज्ञापन पनि गरेका छौँ, चेतनामूलक कार्यक्रम पनि गरेका छौँ, लाखौँ करोडौँ खर्च पनि गरेका छौँ, तर इम्प्याक्ट परिरहेको छैन भने त्यो वेस्ट भयो। त्यो वेस्टलाई पटक चेक गरिहेरौँ, मेटेरियल्स दिने, कस्तो मेटेरियल दिने, कस्तो सन्देश दिने, कसरी कुन ढङ्गले जाने, यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुभयो भने धेरै कुरासम्म हामीले हटाउन सक्छौँ। अब विशेष गरेर सिभिल साहबहरू हुनुहुन्छ अहिले सबै जिल्लाका र यो जिल्ला समन्वय समितिका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई मेरो स्पष्ट कुरा के छ भने, एउटा कुरा त यो जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा तपाईँहरूले अगाडि बढाउनु पऱ्यो। यस्ता सिजनहरूमा तपाईँहरूले हप्ताको एक दिन स्थानीय अभियन्ताहरूसँग बसेर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पऱ्यो, प्रश्नोत्तरहरू गर्नु पऱ्यो, एफएक्यूहरू बनाउनु पऱ्यो, त्यस्ता प्रश्नहरू बनाएपछि यसो भयो भने के गर्ने भन्ने कुरा यहाँहरूले बताउनु पऱ्यो र त्यो अगावै गर्नु पऱ्यो। तब अहिले हावाहुरीको सिजन छ, अहिले आग लागि भइरहेको छ, अहिले गरेर धेरै गाह्रो हुन्छ। यस अगाडि पनि यो बसिएको थियो बैठक, मलाई छलफलमा भन्नुभएको होइन, अहिले चाहिँ हामी अन्य विषयहरूलाई पनि समेटेर बसेका छौँ। तर यो तयारी हामीले एकदमै पूर्व तयारी हामीले गर्न जरुरी छ, त्यो पूर्व तयारीमा हामी कहाँ चुकेका छौँ छैनौँ हामीले त्यो कुरा हेर्न जरुरी छ। मान्छेलाई थाहा छ कि छैन तुरन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन? आगो लागिरहेका ठाउँमा अघि भनियो
मान्छे जान्छ निभाउनुको लागि, तर त्यो लप्का त्यो हावाले गर्दा लप्का आउँदाखेरि मान्छेको ज्यानलाई नै जोखिम हुने कुराहरू छन्। त्यस्ता कुराहरू हामीले सूचनामा दिएका छौँ कि छैनौँ? स्थानीय तवरमा स्थानीय निकायसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेट गरेर विद्यालय विद्यालयमा यो सिजनमा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई हामीले त्यस्तो कार्यक्रम राखेको छौँ कि छैनौँ? छैनौँ भने तत्काल राखौँ। अहिले श्री साहबहरूले सबैलाई भन्नु पऱ्यो स्थानीय सरकारसँग समन्वय गरेर कि यस्तो जनचेतनामूलक कार्यक्रम कुन दिन राख्ने हो, तत्काल राख्न सुरुवात गरौँ। शुक्रबार विद्यालयको कुनै एउटा विद्यार्थीहरू जानु अगाडि विद्यालय सँग सम्बन्धित कर्मचारीहरू राखेर कोही अलिकति जानेको मान्छेहरूलाई बोलाएर सेन्टरसँग कोअर्डिनेट गरे पनि हुन्छ, विपद प्राधिकरणसँग कोअर्डिनेट गरे पनि हुन्छ। त्यहाँ गएर उहाँहरूलाई बताइदिनु पऱ्यो आपत पर्दा के गर्ने, विपद पर्दा के गर्ने, आग लागि हुँदाखेरि के गर्ने भन्ने कुरा विद्यालयमा अभिभावकहरूलाई बताउने बित्तिकै त्यसले एउटा मेसेज दिन्छ र हामीले त्यो जनधनको क्षतिलाई जोगाउन सक्छौँ। र अर्को कुरा, हामीले रिसोर्सेस दिने कुराहरूमा पोखरी बनाउने कुराहरू आयो, त्यहाँबाट पम्प साना साना पम्पहरूबाट पनि जान्छ भन्ने कुरा आयो। पम्प छ भन्ने पनि थाहा छ, पोखरीहरू चाहिन्छ भन्ने पनि थाहा छ, तर मेन्डेटोरी गर्ने कुरामा हामीले किन गर्न सकेनौँ? कति डिस्टेन्समा हामीलाई पोखरी चाहिन्छ त्यो अनिवार्य हुनु पऱ्यो नि। फायर ड्रेनहरू अनिवार्य हुनुपर्छ, कति डिस्टेन्समा हामीसँग फायर ड्रेनहरू छ, हामी पाइपहरू लिएर जान सक्छौँ, कुन डिस्टेन्समा छ? हाम्रो यही रुममा फायर एक्सटिङ्विसर छैन, अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। मैले अघिल्लो कार्यकालमा एक्जिट भनेर भनेको थिएँ, एक्जिट तपाईँहरूले बनाउनु भएछ, तर एक्जिट बनाउँदा भन्नुभयो एक्जिट बनाउनु भयो, अब मैले फायर एक्सटिङ्विसर राख भन्छु फायर एक्सटिङ्विसर राख्नुहुन्छ, यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त, किन चाहिन्छ आदेश मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिनु बसेको र हामी कहिले पनि आदेश दिने, हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ। कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सच्या होला, तर फायर एक्सटिङ्विसर राख्ने कुराहरूमा स्कुलका भवनहरूमा छैन, शान्तिनाथ त्यहाँ कहीँबाट सुरु हुन्छ, यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। सामान्य कुराहरू हुन् तर मेन्डेटोरी गरिदिनु पऱ्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तलासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ, कति, नौ तला? नौ तला भनेको हामीले कति तलासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तला। हामीले यो सोच्नु पर्दैन, नौ तलाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तलाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नु भयो, 10 तलामा लागेको आगो निभाउने कसले कसरी जानुहुन्छ? न फायर एक्सटिङ्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू इलेक्ट्रिकल सक लाग्ने हेजार्ड्सहरूको चाहिँ अन्दाज गरिएको छ, न त्यस्तो हुँदाखेरि इमर्जेन्सी एक्जिट जाने ठाउँहरू राखिएको छ, केही पनि त हामीले गरेको छैनौँ भने हामी आपतमा नपरे को आपतमा पर्छ? मैले यो चाहिँ समग्र आगलागीका कुराहरूमा मैले समग्र यो विषय प्रसङ्ग गएर सन्देश पनि सबैतिर जाओस् भन्नको लागि यो गरेँ। भोलि हामीले नीति निर्माण गर्दाखेरि यी कुराहरूलाई ध्यान दिन सकिन्छ भनेर, जहाँसम्म जङ्गलका कुराहरू छ म त्यसमा आउँछु, अहिले गाउँघरमा लागेका कुराहरूमा म आउँछु, यहाँ हामीले गर्न सक्ने ठाउँहरूमा यो कुराको हामीले सुनिश्चितता गर्न पऱ्यो कि अब हाम्रो रिसोर्सेसले 22 तल्लासम्म अनुमति दिइएको छ भने 22 तल्लामा आगो लाग्दा हामी के गर्ने भन्ने कुराको जवाफ चाहिँ हामीसँग हुन्छ। राज्यले 22 तल्लामा आगो लाग्दा टुलु टुलु हेरेर बस्छ भन्नुबाहेक अहिले त हामीसँग अहिले गिभन सिचुएसनमा त अर्को उपाय त छैन नि। त्यस कारणले के अनुमति दिनु भएन, अनुमति नदिने कुरा आएन, राज्यले घटाउँ चाहिँ त्योभन्दा माथि दिन्न भन्ने कुरा आएन, तर हामीले हाम्रो रिसोर्सेस बढाउनको लागि अब गर्ने कोसिस त्यहाँ हामीले गर्न सक्नु पऱ्यो। फायर एक्सटिङ्विसर कहाँ कहाँ मस्ट हो त्यहाँ दिनुहोस्, समय दिनुहोस्, 90 दिन दिनुहोस्, 1 वर्ष दिनुहोस्, 1 वर्ष पछाडि यो एरियामा यति एरियाकोमा यति क्यापासिटीको फायर एक्सटिङ्विसर हुनुपर्छ, त्यो फायर एक्सटिङ्विसरको एक्सपायरी डेट यति हो, त्यो एक्सपायर भइसकेपछि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ लगायतका कुराहरूलाई अनिवार्य गरौँ। स्कुलहरूमा भवनहरूमा घरमा गरौँ, यो कुरा हामीले गर्न सकिने चिजहरू भयो। पोखरीका कुराहरूमा, वाटर ड्रेनको कुराहरूमा खानेपानी मन्त्रालयसँग कुराकानी गरौँ, काहीँ न काहीँ त हाम्रो सोर्स राख्न सकिन्छ होला, सहरका कति कति डिस्टेन्समा कति कति किलोमिटरमा हामीसँग हुनुपर्ने हो त, त्यो कुरा गर्न सक्यौँ भने हामी तुरन्त दौड्न सक्छौँ। यो धेरै करोडौँ लाग्ने कुराहरू छैन, थोरै पैसामा पनि हामीले गर्न सक्ने कुराहरू छन्। अहिलेको मलाई विपद प्राधिकरणले गरेको प्रेजेन्टेसनमा राम्रो लाग्यो, त्यो चाहिँ त्यो सानो एउटा पम्प रहेछ, त्यो पम्पको धेरै ठुलो काम रहेछ, हेर्दा सानो तर काम धेरै। अब त्यसको खरिदका लागि चाहिँ अलिकति ध्यान दिउँ, हामीसँग बजेट छ भने हो यसलाई चाहिँ यसको व्यापकीकरण गरौँ,
स्थानीय पालिकाहरूसँग बजेट छ, पालिकाहरूको एउटा जिम्मेवारी पनि हुन्छ र उहाँहरूसँग कुराकानी गरेर हामीले पालिकासँग गर्न सकिने चिजको लागि, यसको लागि विपदका लागि उहाँहरूसँग सहकार्य गरौँ। पालिकासँगको सहकार्यको बैठक तपाईँले आउने हप्ता नै गर्नुहोला, यसै गरी जुममा राख्नुहोला, सबै छुट्याएर प्रदेश प्रदेशमा गर्नुभए पनि हुन्छ, गएर गरे पनि हुन्छ, जानुहोस् हरेक प्रदेशमा प्रदेश प्रदेशमा गएर तपाईँहरूले यसमा चाहिँ सफल गरेर हामीलाई यो चिज चाहियो भने उहाँले तुरन्त निर्णय गरेर यो ल्याउन सक्नुहुन्छ, सप्लायर्सहरू उहाँले ल्याउनुहुन्छ, उहाँले कम्तीमा पनि त्यो खरिदको प्रक्रियामा लिएर जानुहुन्छ, यसले धेरै हेल्प गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यसमा विशेष ध्यान दिनुहोला। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा, अब ड्यामेज पछाडिको कुराकानी गरौँ। ड्यामेज पछाडिको फेरि पनि कुरा आउँछ इन्स्योरेन्सको, इन्स्योरेन्स गर्ने कुरामा पनि कतिपय कुराहरू म्यान्डेटोरी हुनै पर्ने हुन्छ, त्यो म्यान्डेटोरी हामीसँग छैन, इन्स्योरेन्स नै छैन, कुनै क्लेम गर्ने ठाउँै छैन, अनि त्यो राज्यको दायित्व बन्न आउँछ। राज्यले दिने भनेको नि त नागरिकको पैसा त हो नि, राज्यसँग एक्स्ट्रा रिसोर्सेस त होइन, त्यो जनताले तिरेको करबाट जम्मा भएको पैसा हो, जनताकै पैसा गइरहेको छ, खालि जनताले थाहा नपाउने कुरा त अनि त्यसरी नबुझ्ने कुरा न हो। त्यस कारणले इन्स्योरेन्स पनि एउटा के भने हुने बित्तिकै एउटा हामीलाई धेरै सजिलो हुन्छ, त्यसको चाहिँ बरु पेमेन्टको चाहिँ निश्चित हामीले अनिवार्य दायित्व भनेर बनाउँछौँ नि बजेटमा, अनिवार्य दायित्वमा बरु अरू काटे पनि सजिलो। यो इन्स्योरेन्सको कुरा हिजो पनि मैले भनेको छु, यो बिमाको कुरालाई अनिवार्य दायित्वमा राखौँ सबै निकायले, यसले धेरै पैसा हामी बचाउन सक्छौँ, यो कुरालाई हामीले ध्यान दिनु पऱ्यो। मैले अघि राहतको कुराकानी गरेँ, अब यहाँ इन्स्योरेन्सको कुराकानी गरिरहेको छु। इन्स्योरेन्समा चाहिँ नि हामीले अनिवार्य गर्नुपर्ने चिजहरू अनिवार्य गरौँ। अर्को हेलिकप्टर सर्भिस प्रोभाइडरहरू, अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्छन् सक्दैनन् मलाई थाहा छैन, अब तैपनि उनी त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी कि केही अप्ठ्यारो पर्दाखेरि नोमिनल कस्टमा पैसा त सरकारले तिर्छ तर जनधन बचाउने जिम्मेवारी त हाम्रो पहिलो हुन्छ नि, त्यस कारणले प्यासेन्जरलाई छोडेर तपाईँहरूको दायित्व चाहिँ रेस्क्युमा हुन्छ है भनेर हामी कन्ट्र्याक्ट गरौँ, विमान प्राधिकरणले कन्ट्र्याक्ट गरोस् लिमिटेड, अब त्यो उनीहरूको क्यापेसिटी हो कि होइन, फेरि त्यो उनीहरूले जसरी अब एउटा घटना त देखेको थिएँ, बकेटबाट पानी उभाएर हालेको घटना देखेको थिएँ, तिनवटा घटना देखेको थिएँ। सबै प्रोभाइडर्सहरूसँग हामी छलफल गरौँ, विपदमा तपाईँहरूले हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ, कस्टमा अब सरकारलाई गर्ने हो त्यस कारण त्यसलाई त्यहाँ उहाँहरूले लागेको कस्टमा गरौँ, त्यो एउटा दायित्व पनि उहाँहरूको, किनभने हामीले पनि त फेसिलिट गरिदिएको छौँ नि त, भोलि उहाँहरूलाई त्यो लाइसेन्सिङमादेखि लिएर सबै चिजमा सरकारले सुविधा दिएकै छ होला, थप सब्सिडिज दिउँला नि, बरु सब्सिडिज दिउँ, तर आपतमा यत्तिका धेरै दुई दर्जनभन्दा बढी नै होला सबै गर्दाखेरि, उहाँहरूलाई काहीँ न काहीँ हाम्रो कन्ट्राक्टभित्र ल्याउँ जसले गर्दा अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई सदुपयोग गर्न सकियोस्, त्यो भयो भने सजिलो हुन्छ। अब रिङटोनको कुरा अघि हामीले सूचनाको लागि रिङटोनको कुरा अघि गर्नुभयो, रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु, कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः भइसकेको छ, फेरि पनि मैले कन्टेन्टमा भने नि आग लागिबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ जस्ता रेडिमेड रिङटोनबाट केही हुँदैन, त्यो मेसेज के दिने, हामीले त्यो महत्त्वपूर्ण समय लागेका छौँ के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म त्यसको जानकार होइन, मेरो चाहिँ एउटा के भने त्यो सदुपयोग होस् त्यसको भन्ने एउटा चाहिँ ध्यान दिनु पऱ्यो। त्यसका लागि हुनसक्ला कोही अलिकति चिनिएका मान्छेलाई प्रयोग गर्न सकिन्छ भने उहाँहरूले भने ध्यान दिएर सुनिन्छ, त्यस्ता केही चिज छन् कि मेरो एउटा तपाईँहरूलाई त्यो जानकारी छ। पोखरीको कुरा मैले बताइहालेँ, अहिले मलको कुरा तपाईँ उहाँ साथीले भन्नुभएको छ, त्यसको लागि पनि अध्ययन गर्नु भनेर मैले सचिवालयलाई त्यसको जिम्मेवारी पनि दिनै सकेको छु। र तालिम यो कस्तो हुनुपर्छ भने ट्रेनिङ मेटेरियल्स चाहिँ मान्छेले हेर्न पाउनुपर्छ, किनभने आम सर्वस हाम्रो हकमा के छ भने प्रोफेसनल फायर फाइटर्सहरू कम छन्, प्रोफेसनल फायर फाइटर्सहरू ठाउँमा पुग्न सक्ने सम्भावना कम हुन्छ, त्यसपछि मान्छेले कुनै ऊ नलगाइकन के यो केही पनि इक्विपमेन्ट्सहरू युनिफर्महरू त्यस्तो नलगाइकन गएर सिधै सेउला बोकेर हान्न जाने भएको हुनाले निभाउन जाने मान्छेहरूको पनि धेरै हताहत भएको भन्ने मैले कहीँ न कहीँ देखेको सुनेको छु, धेरै ऊ भाग्न सक्थ्यो तर उसले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर निभाउनतिर गयो, त्यो नै उसका लागि चाहिँ घातक हुन गयो भने त्यस्तो धेरै हुन्छ भने हामीले होइन मास ट्रेनिङको कुराकानी गरौँ, एउटा भिडियो मेटेरियल्स बनाऊ, आगलागी भएको बेलामा कम्तीमा के चिजहरू गर्ने, माटोको कुरा होला, उभ्याउने कुरा के
के चिज हुन सक्छन्, त्यो आम नागरिकले त्यसमा सहभागी भइरहँदा आफूलाई जोखिम नपारिकन गर्न सक्ने कुरा त छन् नि त। त्यस्ता के चिजहरू हुन्, बुट लगाउनु होला, जुत्ता लगाउनु होला, लगायतका कुराहरू छैनन् भने के गर्ने, यी यावत कुराहरू जुन छन् त्यसको तालिम प्राप्त हुन सकेन भने यसले हामीलाई एकदमै ठुलो समस्या पार्छ। अब त्यस पछाडि हाम्रो अर्को समस्या यो जलन सम्बन्धी समस्या छ। मैले हामी चाहिँ यो एउटा बिल नै, जलनको बिल नै अभ्यास त गरिरहेका छौँ। अब सुरक्षा निकायका साथीहरू निभाउन जानुहुन्छ यो जोखिम सबैभन्दा बढी। अस्ति नेपाल आर्मीको साथीहरूसँग हताहत हुनुभयो, दुःखद भयो, प्रहरीका सशस्त्रका साथीहरू घाइते हुनुभएको छ, कयौँ पटक उहाँहरूको निधन भएको छ। यसका लागि कम्तीमा पनि हाम्रो अस्पतालमा, हाम्रो अन्तर्गतका, अब नेपाल आर्मीलाई हामीले रिक्वेस्ट गर्ने कुरा भइहाल्यो, तर अहिले हाम्रो अस्पतालमा जलन वार्डलाई हामीले अलिकति बढी रिसोर्सफुल बनाउनु पऱ्यो तत्काल। कम्तीमा प्रहरी अस्पतालहरूमा त जलन किन्ने, हाम्रै प्रहरीहरू, सुरक्षा निकायका मानिसहरू त्यसमा सहभागी हुने, घाइते हामी हुने, त्यस कारणले यसपटकको बजेटमा काहीँ कतैबाट त्यसलाई स्क्विज गर्न हुन्छ, एड गर्न हुन्छ, त्यो चाहिँ विपद प्राधिकरणसँग पनि कोअर्डिनेट गर्न हुन्छ। जलन अस्पताल भनेको छैन है, मैले जलन वार्ड चाहिँ अनिवार्य हुनु पऱ्यो। हाम्रो अस्पताल छ तर सबभन्दा बढी रिस्कमा हामी छौँ, मैले भनेको सुरक्षा निकाय छौँ, तर हाम्रै अस्पतालमा हामी जोखिममा परेको ठाउँमा हाम्रो जलन वार्डै छैन, त्यो त भएन। वार्ड त एउटा बनाउन सकिएन, त्यसको लागि धेरै रिसोर्सेस नचाहिएन। त्यस कारणले अनिवार्य रूपमा यसपटकको बजेटमा कम्तीमा सुरुवात गर्नको निमित्त प्रहरी अस्पतालहरूमा सशस्त्रका जहाँ जहाँ छन् त्यहाँ चाहिँ जलन वार्डको हामीले व्यवस्था गरौँ। त्यो आम नागरिकका लागि पनि हो र आफ्नो ज्यानलाई जोखिममा पारेर गएका हाम्रा अफिसर्स, हाम्रा जवानहरूको सुरक्षा पनि हाम्रो दायित्व हो, उनीहरूको परिवार पनि हाम्रो दायित्व हो। त्यस कारणले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि मैले अनुरोध गरेँ। र अन्त्य अन्त्यमा यो चाहिँ कार्यविधि र नियमावली पनि यस बारेमा हामीले स्वीकृत गरि नै सकेका छौँ, त्यसमा धेरै कुराहरू समेटिएकै छ, त्यसलाई पालना गर्ने कुराहरू आउँछ। र तत्काल राहतका लागि कुनै पनि किसिमको ढिलाइ नहोस्, यहाँ आम सर्वसाधारणले आलोचना गर्ने लेभलमा, पत्र पत्रिकामा हाम्रा कमजोरीहरू छताछुल्ल हुने लेभलमा पुगेपछि अनि बल्ल हामीले एक्ट गर्ने कुरा, यो चाहिँ हुन सक्दैन। मन्त्रीका रूपमा मैले केही चिज रोकेको छु भने मलाई अहिले भन्नुहोस्, सचिवका रूपमा सचिवले रोक्नु भएको छ भने यहाँ अहिले यहीँ तत्काल भन्नुहोस्, काहीँ कसैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने भन्नुहोस्, तर तत्काल यसको चाहिँ कुनै पनि ढिलाइ नगरिकन राहतका लागि तत्काल गरिहाल्नुहोस्। अस्थायी आवास, निजी आवासको काम तत्काल अगाडि बढाउनु होला र राहत उद्धारका क्रममा स्थानीय त्यहाँनिर जो जहाँ बसिरहनु भएको छ उहाँहरूलाई अस्थायी आवासको आवश्यकता पर्छ। कयौँ ठाउँमा त्यहाँ बसेका ठाउँहरूको बारेमा विवादहरू आएको छ, ती जग्गाहरूको बारेमा विवाद आएको छ, त्यो पछि मिलाउने कुरा हो, त्यो अर्को अवस्थामा मिलाउने कुरा हो। आपद पर्दा, विपद पर्दा तिम्रो घरको लालबुर्जा ल्याऊ भन्ने त्यो अमानवीय व्यवहार हुँदैन। अहिले दुःख परेको छ, त्यो ऐलानी जग्गा हो कि सरकारी जग्गा हो कि अर्काको जग्गाको हो कि मिचेको हो कि थिचेको हो कि, आपत परेका बेलामा, दुखेका बेलामा गएर थप दुखाउने काम कसरी पनि नगर्नु होला। अहिले उहाँहरूलाई राहत दिउँ, उहाँहरूलाई उद्धार गरौँ, त्यस पछाडि फुर्सदमा हेरौँला उहाँहरू कुन अवस्थामा बस्नुभएको। त्यस कारणले यो कुरा पनि मैले सबै अहिले 70 जिल्लामाबाट जोडिनुभएका सिडिओ साहबहरूलाई मैले यो पनि अपिल गरेँ र यति नै हुन् कुराहरू। त्यस कारणले अलिकति ध्यान दिएर हामीले काम गरौँ र आज हामी अहिले आग लागि, डढेलो, वन लगायतका विषयमा बसिरहेको यही मौकामा निकट भविष्यमा नै बाढीको समस्या आउँदैछ। आजको 15 पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नु होला। बाढीका लागि हामी कति प्रिपेयर छौँ, यसपालिको अनुमान बाढीको हामीले कस्तो सोचेका छौँ, कुन कुन पकेटलाई हामीले बढी बाढीग्रस्त क्षेत्र हुन्छ भन्ने कुराको अनुमान गरेका छौँ, त्यहाँका जनसङ्ख्याको अवस्था के हो, त्यहाँ कति मानिस प्रभावित हुन सक्छन्, खाद्यान्न, लत्ता कपडा, पाल, टेन्ट कति हामीलाई आवश्यक पर्छ, आपतकालीन उद्धारका लागि हेलिकप्टरहरू कतिको आवश्यकता पर्न सक्छ, गाडीहरू कति चाहिन्छन्, सुरक्षाकर्मीहरू कति चाहिन्छन्, कहाँ कहाँ हामीले सेल्टर हाउसहरू बनाउने हो, टेम्पोररी हाउसहरू कहाँ बनाउने हो, कहाँ कहाँ ब्रिजहरू भत्किन सक्छन्, बेली ब्रिजहरूको अवस्था के छ, कतिवटा स्टकमा छ, बाटोहरू ब्लक हुँदाखेरिको हाम्रो अल्टरनेटिभ प्लानिङहरू के हो, बाटोमा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न बर्खाको टाइममा हुनेको प्लानिङ के हो, यसको कम्प्लिट प्लानिङ अबको 15 पछाडि यही हलमा प्रस्तुत गर्नुहोला।
त्यसले चाहिँ हामीलाई तयारीका लागि धेरै समय त्यसले त्यसले मद्दत पनि गर्छ र त्यो मद्दत गरेका आधारमा हामी नागरिकलाई जोगाउन सक्छौँ। राज्यको दायित्व जनधनको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यस कारणले सबै कुराको अन्दाज गरेर हामीले तयार गऱ्यौँ भने मैले अर्को एउटा के पनि भनेको छु, एउटा एप्लिकेसन बनाउने अस्ति कुराकानी गरेको थिएँ। भोलि एप्लिकेसन बनाउँदाखेरि कुनै घर कुनै एउटा एरियाको 10 घर बाढीले लग्यो भने हामीसँग सूचना आउँछ, देश विदेशमा रहेका मानिसहरूले अभियन्ताहरूले आफू मद्दत गर्न चाहनुहुन्छ, तर जसले एउटा एउटा ठाउँमा आएको आई अन्त कोही जाँदै नजानेको वातावरण हुन्छ भनेर अहिले मैले बताएको आज किन भनेको भने त्यसको लागि तपाईँहरूले एउटा पोर्टल बनाउनु पर्यो। त्यो पोर्टलमा भएको क्षति परिवार एरिया स्कुल कतिवटा भयो, सरकारी बिल्डिङ कतिवटा भयो, बस्ती कतिवटा भयो, मान्छे कति भए, यसको कुराको जानकारी गराएपछि मद्दत गर्ने मान्छे त्यसलाई पिक गर्न सक्छ। फलानु ठाउँको एउटा स्कुल जीर्ण भएको रहेछ, त्यो स्कुल म हेर्छु, मेरो संस्थाले हेर्छ, मेरो रेडक्रस होला, अर्कोले हेर्छ, त्यसपछि अर्को मान्छेले त्यहाँ अफर लाएन, त्यो पोर्टलमा यी भइसक्यो भन्ने भयो। 150 तपाईँले लिस्टिङ गर्नुभयो क्षति भएका विवरणहरूको, 150 क्षतिका विवरणहरूमा मान्छेहरूले 50 पिक गरे, 100 बाँकी रह्यो, त्यो भइरहेको ठाउँमा फेरि जानु परेन। खानाका हकमा पनि, सामानका हकमा पनि, चामलै चामल हुन्छ, तेल हुँदैन, तेलै तेल हुन्छ, नुन हुँदैन, यस्ता चिजहरू जुन हामीले अन्धा अनुभव गरेका छौँ नि, त्यसका लागि पहिल्यै हामीले तयारी गरिसकेपछि त्यो तयारीका साथ राखेपछि आवश्यकता यो यो छ है भनेर भनेपछि उहाँहरू घर घर जानुभन्दा पहिला हाम्रो सेन्ट्रल एउटा सिस्टमभित्र उहाँहरूले डिपोजिट गर्नुहुन्छ, त्यो डिपोजिट गरेको चिजलाई हामीले प्रपरली डिस्ट्रिब्युट गर्छौँ। त्यसको पनि तयारी, त्यो पोर्टलको त्यो सिस्टमको तयारी अहिलेदेखि गरियो भने त्यो एपबाट गरे पनि भयो, गृह मन्त्रालयको वेबसाइटमा राखे पनि भयो, सहयोग गर्न चाहनेहरू पनि त्यहाँ खुसी भए, सहयोग पाउनेले पनि तुरन्त पायो। त्यस कारणले यी सबै कुराहरूको तयारी अहिले नै गर्न सकियो भने हामीले जनधनको क्षतिबाट बचाउन सक्छौँ, जोगाउन सक्छौँ। मैले फेरि पनि भने यो जति पनि हेलिकप्टर प्रोभाइडरहरू हुन्छ उहाँहरूसँग हामी यसरी हामी उहाँहरूसँग एउटा सम्झौता गरौँ, उहाँहरूलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई सहभागी गराउँ र जिल्लामा रहेका हाम्रा रिसोर्सेसहरूको सम्पूर्ण इन्भेन्टोरी लिस्ट श्री साहबहरूले बनाउनु होला। यस पटकको विपदका लागि तपाईँहरूसँग के बाँकी छ, विपदको एउटा समन्वय एउटा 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 हाम्रोसँग विङ छ नि होइन विपदको लागि, के जिल्लै पछि छ कि के समय हरेक जिल्लामा छ। सिडु साहबहरूले नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टोरीको सम्पूर्ण विवरण छ कि छैन, भएको कुरालाई एकचोटि रिभाइज गर्नुहोला, छ भन्ने छ तर नहोला खोज्दाखेरि, होइन ड्यामेज भयो होला, तपाईँले 80 त्रिपाल छ भनेर लेखेर राख्नु भएको छ होला, आपत पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापेसिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के स्टकमा राख्नुभएको छ चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भाव यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ, त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडियो साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 बताउनु होला, तपाईँसँग के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपत परिहाल्यो भने के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपत परेपछि हार गुहार गर्दैनौँ, अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन् उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसका लागि अपिल गर्न सक्छौँ र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु गो अवस्थामा हुन्छ। मैले अर्को पनि मैले के भनेको छु भने अहिले बन्न बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् तर ती चलेका छैनन्, राज्य खर्च भएर बसेको छ, त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न, सामान लान, कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्राय सबै प्रदेशमा छन्, त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ, त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ, यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ, जनता बचाउने, जनताको धन धनको जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व, अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ, उहाँहरूको पशु चौपायाको बिमा हुनु पर्यो, उहाँहरूको घरको बिमा हुनु पर्यो, यसबारे व्यापक जनचेतना हुनु पर्यो, थोरै प्रिमियम तिर्दा
वर्षको केही सय केही हजार तिर्दा लाखौँ उहाँहरूले जोगाउनुहुन्छ। यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा प्राप्त गर्ने जुन झन्झट छ त्यसलाई सहजीकरण त्यसलाई इज गरिदिनु पर्यो। त्यो गरेर के गर्नु आउँदै आउँदैन, आउनलाई पनि समस्या छ, दसवटा झन्झट गर्नुपर्छ, दसवटा प्रमाण जुटाउनुपर्छ, त्यो प्रमाण जुटाउनै सकिँदैन, पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ। त्यस कारणले यी अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एक जुन विगत लामो समयदेखि कार्यक्रमहरू गर्दै आयौँ, सो कार्यक्रमलाई मध्यनजर गर्दै आज उहाँको तर्फबाट हामीलाई सम्बोधन गर्दै हिजो क्याबिनेटमा राखेको प्रस्ताव जुन कुराहरू राख्नु भएको छ एकदमै हामीलाई खुसी लागेको छ। हामीले चाहिराखेका थियौँ कि यी विषयहरू जुन माग चाहिँ हामीले निरन्तर राख्दै आएका थियौँ सो मागलाई चाहिँ आज उपप्रधान तथा गृहमन्त्रीज्यूले चाहिँ यो क्याबिनेटबाट पास गर्नुपर्छ र फास्ट ट्र्याकबाट यो काम गर्नुपर्छ भनेर जुन चाहिँ यो आवाज उठाएर क्याबिनेटसम्म यो पुर्याउने आँट गर्नुभयो, यो हिम्मत गर्नुभयो, यसका लागि चाहिँ हामी हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र योभन्दा अगाडि हाम्रा पटक पटक सम्झौताहरू भए तर सम्झौताहरू मात्रै भइराखे, हामीहरूले न्याय पाएका छैनौँ र अहिले गृहमन्त्रीज्यूले उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन आशाका साथमा चाहिँ यो योजना बनाउनु भएको छ यसलाई चाहिँ क्याबिनेटमा लग्नु भएको छ, यो तत्काल चाहिँ कार्यान्वयन गरियोस् भन्ने छ। र योभन्दा अगाडि जुन सम्झौता भए बमोजिम एक नम्बर बुदामा जसरी हामीले माग गरेका छौँ अधिकार सम्पन्न जुन चाहिँ अधिकार सम्पन्न समिति बनाउने जसलाई चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर चाहिँ हामीले माग गरेका थियौँ, यो विषय र योसँग चाहिँ एकदमै म्याच खान्छ र पक्कै पनि यो छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट यो काम हुन्छ भन्ने हामीले आश गरेका छौँ। र आज हामी अनुरोध के गर्न चाहन्छौँ भने उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, यहाँ धेरै बिचौलियाहरूको चलखेल भइरहेको छ, अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने अब यसमा घुसपेट गर्ने आफ्नो पैसा लिने र उम्किने पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्, यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस् र हामीलाई पनि छानबिन गरियोस्। परेको खण्डमा हामीले भनेका छौँ कि हामीले यदि गडबड गर्छौँ समस्या गर्छौँ सञ्चालकसँग मिल्छौँ भने हामीलाई पनि यहाँहरूले चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नका लागि हामी अनुरोध गर्छौँ यदि हामीबाट पनि त्यस्ता खालका गतिविधि हुन्छन् भने। तर देशैभरि चाहिँ विभिन्न चाहिँ संयोजकको नाममा आधिकारिक रूपमा नभएका व्यक्तिहरूले चाहिँ अनाधिकारिक रूपमा चाहिँ गतिविधिहरू गरिरहेका छन्, सम्पत्तिहरू चाहिँ ब्याङ्कसँग मिलेर छिटोभन्दा छिटो आफ्ना नातागो त आफ्ना नाममा चाहिँ पार्ने खालका गतिविधि र नेतृत्वको नाम दिएर चाहिँ ठगी धन्दा चलाएको यदि कोही पनि भेटिन्छ त्यसलाई पनि कारवाही होस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने समस्याहरू भइराखेका छन्। एउटै मात्र देशभरिका सहकारी पीडितहरूको छाता सङ्गठन विगत 11 महिनादेखि पटक पटक सरकारसँग समन्वय गरेर कुनै पनि पार्टीको झोला नबोकिकन काम गरेको विशुद्ध संस्था हो हाम्रो। हामीले चाहिँ भनेका छौँ जुनसुकै दल भए पनि काम गर्यो भने हामी सम्मान गर्छौँ भनेका छौँ, जसरी गृह उपप्रधान तथा गृहमन्त्रीज्यूले जसरी चाहिँ आज आशलाग्दो काम गर्नुभयो र यहाँबाट समन्वय गर्ने बित्तिकै हामी छिटोभन्दा छिटो आइपुग्यौँ, किनभने हामीलाई न्याय चाहिएको छ। हजुरबाट यो काम होस्, नेपाली जनताले जसरी हिजोका दिनमा सञ्चारकर्मी रवि लामिछानेज्यू भनेर चिन्थे त्योभन्दा माथि उठेर चाहिँ हामी जनताले तपाईँको सम्मान अझ धेरै गर्न सकौँ र हामी हजुरले यो काम गरिदिनु भयो भने पीडितले न्याय पाए भने हामी सधैँ हजुरको चाहिँ एकदम गुणी र ऋणी हुन्छौँ जनताले बुझेका छौँ र यसमा कसैले तोडेर कसैले भड्काव गरेर हाम्रो संस्था चाहिँ भड्किनेवाला पनि छैन।
कुनै कसैलाई चाहिँ हाँस आउने कसैलाई चाहिँ यो गाली गलोज गर्ने हामीले चाहिँ एकदमै मेरो नेतृत्वमा रहेछ भने मेरा साथीहरूलाई जहिले पनि मैले गाली नगर्नुहोस् भनेर भनेको छु। त्यसैले आज चाहिँ हजुर समक्ष हामी आउँदै गर्दाखेरि समस्याग्रस्तमा पनि जस्तो 10 यो डिएसपी साहबको कमानमा या इन्सपेक्टर साहबको कमानमा चाहिँ त्यहाँ पठायो भने अलिकति सहजीकरण हुने थियो कि भन्ने कुरा पनि छ। यसमा पनि ध्यान आकर्षण गराउँदै यो कुरा हजुरसम्म पुगेको छ कि छैन, त्यहाँ पनि यहाँ उपसचिव जो हुनुहुन्छ उहाँलाई पनि योभन्दा अगाडिको सम्झौतामा हाम्रो चाहिँ सहमति भएको थियो, यी सबै सहमतिलाई चाहिँ तत्काल अहिले हुन सक्ने जुन चाहिँ समस्याग्रस्तलाई गर्न सक्ने कुरा र यो क्याबिनेटबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई सहकारी मन्त्रीज्यूलाई कानुन मन्त्रीज्यूलाई चाहिँ जसरी आज उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन यो क्याबिनेटमा यो प्रस्ताव लिएर जानुभएको छ पीडित यो 74 लाख पीडितको आवाजलाई लिएर जसरी जानुभएको छ यसलाई ससम्मानका साथमा कुनै पार्टीगत चाहिँ यो पार्टी त्यो पार्टी भन्दा एवं गृहमन्त्रीज्यू सहकारी पीडित सङ्घर्ष समितिमा संयोजक सुलभ केसी लगायत अन्य बाध्य टोलीमा हामीसँग बस्नुभएका साथीहरू लगायत सम्पूर्ण पत्रकारभित्रहरू यो हामीसँग गृह मन्त्रालय सम्बन्धसँग सम्बन्धित विषयमा चाहिँ हामीसँग भएको भनेको शान्ति सुरक्षाको व्यवस्था नै प्रमुख थियो। अब यो मन्त्रालयले मलाई बाध्य टोलीको सदस्य तोकेर पठाएको र त्यहाँ भएको निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ हाम्रो शान्ति सुरक्षा तथा समन्वय महाशाखा मार्फत चाहिँ यो काम हुने हुँदाखेरि मैले त्यहाँ वार्तामा भएको सहमतिको विषय ल्याएर सम्बन्धित महाशाखामा सिनियर अफिसरको नेतृत्वमा चाहिँ प्रहरी अफिसरको नेतृत्वमा चाहिँ मा जुन सुरक्षाको चाहिँ कमी महसुस भएको थियो त्यसमा चाहिँ अब त्यो टोली परिचालन गर्ने भएर पत्राचार भएर त्यसको फलोअप पनि पटकपट भएको तर त्यति जुन सङ्ख्यामा भनिएको थियो त्यति नपुगे पनि त्यहाँ उहाँ सुरक्षाकर्मी चाहिँ त्यहाँ परिचालन भएको अवस्था छ। अब नपुग भएको अवस्थामा पुनः मन्त्रालयले अब महाशाखासँग हामी समन्वय गरेर चाहिँ यसलाई चाहिँ अब हामी तदारुकता साथ अगाडि बढाउँछौँ र यो विषयमा मन्त्रालय एकदमै संवेदनशील छ। माननीय मन्त्रीज्यू श्रीमान सचिवको निर्देशन बमोजिम हामीले चाहिँ जुन समस्याग्रस्त सहकारीको चाहिँ को लागि जुन काम गर्न जानुहुन्छ जुन छानबिन समिति छ त्यसको लागि र त्यसमा काम गर्नमा चाहिँ असुरक्षाको महसुस हुन नदिने गरी चाहिँ हामीले त्यो प्रयत्न गरेका छौँ र त्यसको लागि पत्राचार गरेको छौँ। यी विषयहरू हाम्रो चाहिँ शान्ति सुरक्षा तथा समन्वय महाशाखा मार्फत चाहिँ भइरहेको बेहोरा जानकारी गराउन चाहन्छ। अर्को चाहिँ घाइते चाहिँ अब सञ्चारकर्मी साथीहरू तपाईँहरूले जब हिजो क्याबिनेटले गरेको निर्णयलाई बुझेर उपप्रधान तथा गृहमन्त्रीज्यू यस महासङ्घका साथीहरू मिडियाका साथीहरू हामीले 1 वर्षदेखि पीडितकर्ताहरूको तर्फबाट आन्दोलन गरी आइराखेका छौँ। यसका विभिन्न स्वरूपहरू थिए त्यसैको परिणामस्वरूप 2-3 चरणमा वार्ताहरू पनि भए त्यसको कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय जुन फागुनको 8 गते वार्ता भएको थियो त्यसमा हामीले 1 नम्बर मुद्दामा नै सर्वाधिकार सम्पन्न एउटा समिति अथवा आयोग बनाउने भन्ने नै हाम्रो मुख्य माग रहेको थियो। त्यसैले ती मागहरूलाई घटघट्याउनको लागि हामी मन्त्रालय लगायत सबै ठाउँमा पनि हामी पुगिराखेका थियौँ। यसै बेलामा जब यो अधिकार सम्पन्न जुन आयोग छ अथवा समिति छ त्यसलाई फास्ट ट्र्याकबाट गर्ने भन्ने जुन कुरा आयो माननीय मन्त्रीज्यूबाट त्यो हामीलाई असाध्यै खुसी लागेको छ। यो आवश्यक छ, हुनुपर्छ। जुन पीडितकर्ताहरूको जुन पीडा छ त्यसलाई सम्बोधन गर्नको लागि विशेष व्यवस्था नभएसम्म यो हुँदैन भन्ने हामीले पनि त्यो बुझेका छौँ। विशेष गरेर त्यसका साथसाथै अन्य पनि जुन कानुनी र ऐन कानुनका कुराहरू छन् तिनीहरू पनि सबै बाँकी छ। सूचना केन्द्रदेखि लिएर जुन कर्जा सुरक्षण कोषदेखि लिएर न्यायाधिकरणका कुराहरू पनि सबै बाँकी रहेछ। त्यो अगाडि नै 74-75 ऐन आएको भए तापनि त्यसको सम्बन्धमा होमवर्क भइराखेको छ भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। मुख्य माग भनेको अहिले तत्काल सम्बोधन गर्न पीडितहरूलाई
विशेष गरेर यो सम्बोधन गर्ने, उनीहरूको सम्पत्ति कब्जा गर्ने, जो जसको नाउँमा गएको छ, सरेर गएको छ, ती सम्पत्तिहरू समेतलाई छानबिन गरेर खोजीको दायरामा ल्याएर यसलाई चाहिँ हामीले रोक्का जफा जे जे गर्नुपर्ने हो त्यो गरेर मात्रै यो पीडितकर्ताको बचत रकम फिर्ता गराउन सकिने अवस्था देखिएको हुनाले विशेष गरेर जुन यही पहिलो नम्बरको हाम्रो बुँदा छ त्यो बुँदासँग सम्बन्धित जुन हिजोको वक्तव्य अथवा जुन क्याबिनेटमा पेश भएको जुन पत्र छ त्यसलाई तदारुकता साथ अगाडि बढाउनको लागि प्रयास र पहल होस् भन्ने हामी चाहन्छौँ र सँगसँगै जनशक्ति व्यवस्थापनका कुरा गृहसँग सम्बन्धित समस्याग्रस्त जुन समिति छ त्यहाँ अनुसन्धानका जनशक्ति पनि असाध्यै कमी भएको भनेर हामीले वार्तामा पनि दुई नम्बर तिन नम्बर बुँदामा त्यो राखेका छौँ त्यो कतिसम्म सम्पन्न भयो अस्तिसम्म चाहिँ गएको छैन भन्ने हामीले बुझेका थियौँ त्यसतर्फ पनि ध्यानाकर्षण होस् भन्ने म चाहन्छु। हस् धन्यवाद नमस्कार।